नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। प्रतिनिधि सभा महाभियोग सिफारिस समितिमा दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश जबराको बयान। 43 मध्ये 6 प्रश्नको बयान पूरा, अर्को बयान आगामी आइतबार। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। विधान समितिबाट जस्ताको तस्तै पारित गरी राष्ट्रिय सभामा प्रस्तुत। आगामी आम निर्वाचनका लागि दलहरू धम्माधम समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गर्दै कतिपय प्रत्यक्षतर्फका उम्मेद्वारको पनि सिफारिस भइसकेको दलहरूको भनाइ। परराष्ट्र मन्त्रालयले पालिका स्तरमा कन्सुलर सेवा विस्तार गर्ने। विदेशमा समस्यामा परेका नेपालीलाई कानुनी सहयोग र उद्धार गर्न पालिकाबाटै समन्वय गरिने। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई अन्तर्राष्ट्रिय मुद्रा कोषको करिब 3 अर्ब डलर ऋण सहयोग। आर्थिक अवस्था सुधारको सङ्केत हेरेर अरू सहयोग गर्ने निर्णय। र नेपालले भोलिदेखि केन्या विरुद्ध 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्दै T20 श्रृङ्खलामा विजयी नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने रणनीतिमा। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले दोस्रो दिन निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जवाफ लिने क्रम सकिएको छ। आज सिंहदरबार स्थित समितिको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग समितिले जवाफ लिएको हो। समितिका सदस्य कल्याणी कुमारी खड्काले समितिले जबरासँग 2वटा प्रश्न सोधेको जानकारी दिनुभयो। आगामी बयान 19 गते आइतबारलाई राखिएको सदस्य खड्काले बताउनु भयो। हिजोदेखि बयान लिने क्रम सुरु भएको हो। जवाफका लागि समितिले 43वटा प्रश्नहरू तय गरेको थियो। पहिलो दिनमा 4वटा मात्र प्रश्नमाथि छलफल भएको छ। निलम्बित प्रधान न्यायाधीश जबराले आफू दोषी नभएको तर सबैले आफूमाथि एकपक्षीय रूपमा आरोप लगाएको जवाफ दिइरहनु भएको छ। 6 महिनाभन्दा बढीदेखि निलम्बनको अवस्थामा रहनुभएका जबराको महाभियोग प्रमाणित हुने वा नहुने विषयले 3 महिनामै निष्कर्ष आउनुपर्ने भए पनि लामो समयपछि समितिमा छलफल प्रारम्भ भएको हो। समितिको यही भदौ 8 गते बसेको बैठकले उहाँलाई जवाफका लागि बोलाउने निर्णय गरेको थियो। निर्णयअनुसार जबरा बुधबारदेखि जवाफ दिनका लागि समितिमा उपस्थित हुनुभएको हो। जबरा विरुद्ध 2078 फागुन 1 मा प्रतिनिधि सभाका 98 जना सांसदले महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको थियो। संसदले महाअभियोग सिफारिस समिति गठन गरे पनि यही भदौ 1 गते पहिलो बैठक बसेको थियो। जबरा विरुद्ध नेपाल बार एसोसिएसन र सर्वोच्च बारले महाअभियोग पुष्टि गर्न 34 बुँदे पत्र समितिलाई बुझाएका थिए। पत्रमा महाअभियोग लगाउने आधार र कारण समेत समेटिएका छन्। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको आज बसेको पहिलो बैठकमा विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई राष्ट्रिय सभामा पेश गर्नुभएको हो। यसअघि हिजो बसेको विधायन समितिको बैठकले विधेयकलाई प्रस्तुत रूपमै बहुमतले पारित गरेको थियो। राष्ट्रिय सभाको आजको बैठकमा विभिन्न समितिका प्रतिवेदनहरू पेश भएका छन्। बैठकमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिका सदस्य देवेन्द्र दाहालले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको वार्षिक प्रतिवेदन 2076 र समितिको एकीकृत प्रतिवेदन 2079 सभा समक्ष पेश गर्नुभएको थियो। सत्ता साझेदार 5 दलीय गठबन्धनको बैठक बालुवाटारमा अहिले पनि बसिरहेको छ। आज बिहान 11 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसिरहेको हो। बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा सिट बाँडफाँडको विषय सम्भवतः आजै टुङ्गिने राष्ट्रिय जनमोर्चाका सचिव हेमलाल पुरीले बताउनु भयो। यसअघि हिजो बसेको बैठकमा मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनका लागि 5 दलीय गठबन्धनका शीर्ष नेताहरू सिट बाँडफाँडको औपचारिक सहमति नजिक पुग्नु भएको थियो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल
कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल सहितका नेताहरू सिट बाँडफाँडको विषयमा निरन्तर छलफलमा लागिरहनु भएको छ। यसैबीच आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि राजनैतिक दलहरूले समानुपातिक तर्फ धमाधम उम्मेद्वार सिफारिस गर्न थालेका छन्। अहिले सम्बन्धित निर्वाचन क्षेत्र तथा जिल्लाबाट समानुपातिक तर्फका उम्मेद्वार सिफारिस गरेर पार्टीको केन्द्रीय कार्यालयमा पठाउने काम भइरहेको छ। उम्मेद्वारहरूको अन्तिम टुङ्गो भने राजनैतिक दलको केन्द्रीय तहबाट मात्र लाग्नेछ। निर्वाचन आयोगले बनाएको तालिका अनुसार असोज 2 र 3 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्नुपर्ने भएपछि राजनीतिक दलहरू समानुपातिक तर्फका उम्मेद्वार छान्न व्यस्त बनेका छन्। समानुपातिक तर्फ प्रतिनिधि सभाका लागि 110 र प्रदेश सभाका लागि 220 सिटहरू रहेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको स्थानीय तहबाट सिफारिसमा परेका उम्मेद्वारहरूको सूची पार्टीको प्रदेश तहमा आइपुगेको र पर्सि 18 गतेसम्ममा केन्द्रीय कार्यालयमा आइपुग्ने जानकारी दिएको छ। पार्टीले उम्मेद्वारको सिफारिस गर्दा कम्तीमा 33% महिला समेटिने गरी सूची पठाउन निर्देशन दिएको जनाएको छ। तलबाट आएको नाम त अटोमेटिक त पास गर्नु परिहाल्यो। अब माथिल्लो कमिटीले पनि तलबाट आएको नाममा आफ्नो राय व्यक्त गर्न सक्छ। प्लस मोर पोटेन्सियल कोही छुटेको छ भने पनि उनीहरूले तल नोट गरेर यो पनि छुट्यो भन्न पनि सक्छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले उम्मेद्वारको सिफारिस गर्न पार्टी मातहतको संरचनालाई निर्देशन दिए पनि सूची पठाउने समय सीमा तोकेको छैन। समानुपातिक निर्वाचन प्रणाली तर्फका उम्मेद्वार छनौट गर्दै गर्दा प्रत्यक्ष निर्वाचन तर्फका उम्मेद्वारको नामका बारेमा पनि केन्द्रमा सिफारिस पठाउन तल्ला तहमा निर्देशन दिएको नेताहरूले जानकारी दिएका छन्। सत्तारूढ अर्को दल नेकपा एकीकृत समाजवादीले प्रदेश तथा प्रतिनिधि सभाका लागि गरिएको सिफारिस केन्द्रसम्म आइपुगेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रतिनिधि सभाका लागि 495 जना तथा प्रदेश सभाका लागि प्रति सदस्य संख्या करिब 5 जनाका दरले सिफारिस आएको छ। जनता समाजवादी पार्टी जसपाले यही 20 गतेसम्ममा सिफारिसमा परेका उम्मेद्वारहरूको सूची केन्द्रीय कार्यालयमा पठाउन पार्टी मातहतका निकायलाई निर्देशन दिएको पार्टीका संगठन विभाग प्रमुख राम सहायक प्रसाद यादवले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कतिपय जिल्लाबाट उम्मेद्वारहरूको सिफारिस आइसकेको र भदौको अन्तिमसम्ममा केन्द्रमा सिफारिस पठाइसक्न मातहतका संरचनालाई निर्देशन दिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अघिल्लो पटक समानुपातिक सांसद नभएका नेता कार्यकर्तालाई मात्रै समानुपातिक तर्फ सिफारिस गर्न मातहतका संरचनालाई निर्देशन पठाइएको जानकारी दिएको छ। पार्टीको विधि र पद्धतिलाई स्वीकार गरेको तथा पार्टीप्रति प्रतिबद्ध भएकालाई मात्रै सिफारिस गरेर यही भदौ 22 गतेसम्ममा केन्द्रमा सूची पठाउन निर्देशन दिएको नेताहरूले बताउनु भएको छ। भर्खर अहिले सकेको निर्वाचनहरूमा उम्मेदवार भएर हारेका वा जितेकाहरूलाई सिफारिस नगर्ने पनि भनेका छौँ। त्यस पछाडि भर्खरै कुनै तपाईँको चाहिँ समानुपातिक तर्फ बसिरहेका कोही हुनुहुन्छ भने त्यही पदमा फेरि समानुपातिकमा गर्ने कि नगर्ने भन्दा नगर्ने भनेर हामीले भनेका छौँ। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीमा भाग लिनका लागि निर्वाचन आयोगमा 68 वटा राजनैतिक दल दर्ता भएका छन्। त्यस्तै समानुपातिक तर्फ नै प्रदेश नम्बर 1 मा 55, मध्य प्रदेशमा 59, बागमतीमा 58, गण्डकीमा 52, लुम्बिनीमा 54, कर्णालीमा 49 र सुदूरपश्चिम प्रदेशमा 50 वटा दल दर्ता भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभाहरूमा 60% सिटमा प्रत्यक्षबाट र 40% सिटमा समानुपातिक प्रणालीबाट सदस्यहरू निर्वाचित हुने संवैधानिक व्यवस्था रहेको छ। क्यामेरामा शिव पंगेनीका साथ सलोजा दाहाल, काठमाडौँ। प्रतिनिधि सभामा 18 वटा निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशबाट 4 जनाले उप प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। दलहरूले निर्वाचन क्षेत्रमा भटाभट उम्मेद्वारको नाम सिफारिस गर्न थालेपछि ती पूर्व उप प्रधानमन्त्रीहरूको निर्वाचन क्षेत्रमा यसपटक कस्तो जनाधार छ त धेरैलाई चासोको विषय बनेको छ।
नेपालका लागि 2 जना प्रधानमन्त्री दिएको गण्डकी प्रदेशबाट विभिन्न समयमा 4 जनाले उपप्रधानमन्त्री बनेर जिम्मेवारी सम्हाल्नु भएको छ। ती 4 जना उपप्रधानमन्त्री मध्ये चित्रबहादुर केसीको पार्टीको वडाध्यक्षहरूले प्राप्त गरेको मतका आधारमा अन्य 3 जना उपप्रधानमन्त्रीको तुलनामा उहाँको अवस्था कमजोर देखिन्छ। गत स्थानीय तहको निर्वाचनमा बागलुङका दुवै निर्वाचन क्षेत्रमा नेकपा एमालेका वडाध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीले प्राप्त गरेको मतभन्दा बढी छ। 2074 सालको निर्वाचनमा पनि चित्रबहादुर केसीले प्रतिस्पर्धा गर्नुभएको थिएन। त्यसैगरी तनहुँबाट निर्वाचित भएर उपप्रधानमन्त्री बन्नुभएका रामचन्द्र पौडेलको अवस्था गत निर्वाचनको तुलनामा जितका लागि निकै सहज देखिन्छ। पूर्व उपप्रधानमन्त्री पौडेलले प्रतिस्पर्धा गर्न चाहेको तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका वडा अध्यक्षहरूले पाएको मत अन्य सबै दलहरूले पाएको मतभन्दा पनि बढी देखिन्छ। तर गत निर्वाचनमा पूर्व उपप्रधानमन्त्री पौडेललाई पराजित गर्ने तत्कालीन नेकपा माओवादी केन्द्रका कृष्ण कुमार श्रेष्ठ अहिले नेकपा एकीकृत समाजवादी पार्टीबाट गठबन्धनमै हुनुहुन्छ। त्यसैगरी अर्का उपप्रधानमन्त्री गोपालमान श्रेष्ठले प्रतिस्पर्धा गर्ने स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि स्थानीय चुनावमा नेपाली कांग्रेसका वडा अध्यक्षहरूले प्राप्त गरेको मत अन्य सबै पार्टीले पाएको मतहरूको जोडभन्दा पनि बढी देखिन्छ। गत निर्वाचनमा पूर्व उपप्रधानमन्त्री श्रेष्ठ वाम गठबन्धनकी उम्मेद्वार पद्मकुमारी अर्यालसँग पराजित हुनुभएको थियो। गण्डकी प्रदेशबाट प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्ने पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको निर्वाचन क्षेत्र गोर्खा 2 मा नेकपा माओवादी केन्द्रका वडाध्यक्षहरूले प्राप्त गरेको मत अन्य पार्टीका वडाध्यक्षहरूले पाएको मतभन्दा बढी देखिन्छ। तर अन्तिम समयमा आएर डाक्टर बाबुराम भट्टराईले सोही क्षेत्रमा हँसिया हथौडा चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने निधो गरेपछि पूर्व उपप्रधानमन्त्री श्रेष्ठको प्रतिनिधि सभाको सम्भावित विजय यात्रा सुरु नहुँदै सकिएको छ। अघिल्लो पटकको चुनावमा पनि पूर्व उपप्रधानमन्त्री श्रेष्ठ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग पराजित हुनुभएको थियो। पछि माओवादी केन्द्रले पूर्व उपप्रधानमन्त्री श्रेष्ठलाई राष्ट्रिय सभाको सदस्य बनाएको थियो। 4वटा गाउँपालिका र गोर्खा नगरपालिकाको 7वटा वडा मिलेर बनेको गोर्खा क्षेत्र नम्बर 2 मा कसको नाम सिफारिस हुने हो अझै टुङ्गो लागेको छैन। बद्री गौतम, नेपाल टेलिभिजन। यसैबीच यति बेला संघ र प्रदेश निर्वाचनका लागि विभिन्न राजनैतिक दलहरूले उम्मेद्वारको नाम सिफारिस गर्ने क्रम जारी रहेको छ। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूको नाम सम्बन्धित निर्वाचन क्षेत्रबाट कतिपय दलले सिफारिस गरेका छन् भने कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो उम्मेद्वारी प्रस्तुत गरिरहेका छन्। यसैबीचमा नेकपा एमाले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि यही भदौ 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गर्न पार्टी मार्फतका कमिटीलाई निर्देशन दिएको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गर्नुभएको अन्तर्पार्टी निर्देशनमा उम्मेद्वार सिफारिसको अन्तिम मिति भदौ 22 गतेलाई तोकिएको छ। निर्वाचन क्षेत्र कमिटीबाट गरिने सिफारिसमा जिल्ला र प्रदेश कमिटीले रायसहित केन्द्रमा सिफारिस गर्नुपर्नेछ। समानुपातिक तर्फ सिफारिस गर्दा समावेशिताका आधारमा गर्नुपर्नेछ भने जनसंगठनको केन्द्रीय तहबाट 1 जना महिला सहित 3 जनालाई समानुपातिकमा सिफारिस गर्नुपर्ने निर्देशन दिएको छ। समाचारहरू विज्ञापनपछि अब बाँकी समाचार। सरकारले मानव बेचबिखन विरुद्ध क्रियाशील संयन्त्र निर्माण गर्न तयारी गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मानव बेचबिखन रोक्नका लागि छुट्टै संयन्त्र बनाउने तयारी भएको जानकारी दिनुभएको हो। माइती नेपालले आयोजना गरेको मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवसको अवसरमा प्रधानमन्त्री देउवाले तस्करहरूले मानव बेचबिखनका लागि नयाँ तरिका अपनाउने भएकोले सशक्त रूपमा एकीकृत कार्ययोजनाहरू तयार गर्ने काम भइरहेको उल्लेख गर्नुभयो। यसका लागि मानव बेचबिखन विरुद्ध काम गरिरहेका विभिन्न सरकारवाला पक्षसँग सहकार्य गर्न तयार रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। कार्यक्रममा माइती नेपालका कार्यकारी निर्देशक विश्वराम खड्गाले मानव बेचबिखनको स्वरूप फेरिँदै गएकोले यसलाई गम्भीरताका साथ लिन सरकारलाई आग्रह गर्नुभयो।
गत आर्थिक वर्षमा मात्र 145वटा मानव बेचबिखन सम्बन्धी मुद्दा परेको मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्कमा उल्लेख छ। हामी जति महिलाहरू पीडित भए शोषित भए भनेर हामी जति उनीहरूलाई संरक्षणवादी नीतिले हामी काम गर्छौँ त्यति नै दलाल एजेन्टहरू त्यसको लुप होलमा बसेर फाइदा लिइरहेको कुराहरू हामीले देखेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातान्त्रिक समाजवादी चिन्तनका प्रतिमूर्ति प्रदीप गिरीको निधनले देश र पार्टीको लागि मात्रै नभएर विश्वकै समाजवादी चिन्तनका पक्षधरहरूको लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य स्वर्गीय प्रदीप गिरीको 13औं पुण्यतिथिको अवसरमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र काठमाडौँ जिल्ला समितिले आयोजना गरेको शोक सभामा प्रधानमन्त्री देउवाले उहाँको प्रजातान्त्रिक समाजवादी चिन्तनलाई पार्टीले मात्र नभई समग्र समाजवादी पक्षधरले अनुसरण गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्री देउवाले स्वर्गीय गिरीको आत्मसात गरेको विचारलाई नेपाली काङ्ग्रेसले देशभर पुर्याउने पनि बताउनु भयो। समाजवादी मात्रै होइन उहाँ चाहिँ दार्शनिक पनि हो। धेरै कुराहरूमा चाहिँ ज्ञान प्राप्त भएको थियो। उहाँ जिनियस अलराउन्डर उहाँ बुझ्ने कुनै थाहा कुनै कुरा छैन। उहाँले एउटा व्यक्ति जस्तै समाजवादसँग सबभन्दा बढी ज्ञान थियो। यस्तो विद्वान धेरै कम विद्वानहरू छन् अहिले होला तर चाहिँ यस्तो व्यक्ति उहाँको विषयमा जति वर्णन गरे पनि साध्य हुँदैन। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वर्गीय नेता गिरी प्रजातान्त्रिक समाजवादी नेता मात्रै नभएर साहित्य, इतिहास, अर्थशास्त्र र दर्शनशास्त्रका समेत ज्ञाता भएको उल्लेख गर्दै देशले प्रजातान्त्रिक समाजवादी विचारक गुमाएको बताउनु भयो। वरिष्ठ नेता पौडेलले गिरी सुशासन, नवनिर्माण र राष्ट्र निर्माणको पक्षमा अविचलित लागिरहने त्यागी नेता भएको स्मरण गर्नुभयो। नचाहे तापनि उहाँ देशमा सुशासनको पक्षमा, उहाँ देशमा चाहिँ नवनिर्माणको राष्ट्र निर्माणको पक्षमा र राष्ट्रलाई एउटा चाहिँ कसरी गति दिनुपर्छ, कसरी उन्नतिमा लानुपर्छ भन्ने पक्षमा उहाँको गहिरो चिन्तन र विचार थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्वर्गीय गिरी संविधानमा लेखिएको समाजवादलाई जीवन्त तुल्याउनु पर्नेमा चिन्तित रहेको उल्लेख गर्दै संविधानको अक्षरहरूलाई जीवन्त तुल्याउनु उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भयो। यसरी सम्झिराख्न सक्यो केवल वर्षमा एकपटक कुनै एउटा तिथिमितिमा मात्र होइन, प्रदीप गिरीको जीवन मूल्य, जीवन दर्शनबाट सम्झिने गरेको नयाँ पुस्ताका साथीहरूलाई हामी तयार गरिराख्न सक्यौँ भने त्यो उहाँप्रतिको सबभन्दा ठुलो श्रद्धाञ्जली हुन्छ भन्ने ठान्छु। काङ्ग्रेस नेता प्रकाशमान सिंहले गिरीप्रतिको सच्चा श्रद्धाञ्जलीको लागि पार्टीले सिराहास्थित गिरी आश्रमलाई समाजवादी चिन्तनको अध्ययन केन्द्रको रूपमा विकास गर्नुपर्ने बताउनु भयो। त्यो आश्रमलाई चाहिँ अब चाहिँ सबै चाहिँ मिलेर त्यो एउटा चाहिँ डेमोक्रेटिक सोसियलिजमको एउटा चाहिँ लर्निङ सेन्टरको रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्यो भने उहाँप्रति चाहिँ सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लागेको छ। स्वर्गीय गिरीकी धर्मपत्नी भारती सिलवाल गिरीले उहाँको दूरदर्शी दृष्टिकोण, स्वतन्त्रता, समानता, स्वाधीनता र अन्तर्विविधतामा ऐक्यबद्धतामा भर पर्दछ र त्यो प्रजातान्त्रिक समाजवादमा मात्रै सम्भव छ भन्ने विश्वास रहेको बताउनु भयो। उहाँले आगामी चुनावमा उहाँको प्रजातान्त्रिक समाजवादप्रतिको विश्वास जनता समक्ष कटिबद्धताका साथ र प्रतिज्ञाका साथ लगेर जनताको विश्वास जित्न सक्यो भने मात्रै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताउनु भयो। प्रतिज्ञाका साथ हामीले जनताको विश्वास र विश्वसनीयता हामीले जित्न सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। काङ्ग्रेसका निष्ठावान तथा त्यागी नेता गिरीको उपचारका क्रममा ललितपुर स्थित मेडिसिटी अस्पतालमा 75 वर्षका उमेरमा यही भदौ 4 गते निधन भएको थियो। नेपालको चिकित्सा तथा स्वास्थ्य सेवाको क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनुभएका महिला चिकित्सकहरूलाई आज सम्मान गरिएको छ। नेपाल चिकित्सक संघले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले 15 जना महिला चिकित्सकलाई सम्मान गर्नुभएको हो। महिला चिकित्सकहरू 5 जनालाई वुमन इन मेडिसिन लाइफ टाइम अचिभमेन्ट अवार्ड र 10 जनालाई वुमन इन मेडिसिन अवार्डबाट सम्मान गरिएको छ। वुमन इन मेडिसिन लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने महिला चिकित्सकहरूमा डाक्टर विमला ओझा, डाक्टर नारायणी श्रेष्ठ, डाक्टर रेवा श्रेष्ठ, डाक्टर गीता बस्नेत र डाक्टर ओम शाह विष्ट हुनुहुन्छ। यस्तै वुमन इन मेडिसिन अवार्डबाट डाक्टर आसमा राणा,
डाक्टर वसुधा खनाल, डाक्टर कमला बुढाथोकी, डाक्टर लक्ष्मी नानी श्रेष्ठ, डाक्टर मीरा मल्ल सम्मानित हुनुभएको छ। यसै गरी डाक्टर मिथिला शर्मा अधिकारी, डाक्टर रोशना अमात्य, डाक्टर स्वराज राजभण्डारी, डाक्टर तीर्था राणा र डाक्टर उषा शाहलाई पनि वुमन इन मेडिसिन अवार्डबाट सम्मान गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सूचना प्रविधिको प्रयोग गरेर कन्सुलर सेवा पालिका स्तरमा विस्तार गरिने बताउनु भएको छ। कन्सुलर सेवा विभागले उदयपुरको सदरमुकाम गाईघाटमा आयोजना गरेको कन्सुलर सेवा प्रवाहमा स्थानीय तहसँगको सहकार्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री खड्काले कन्सुलर सेवालाई अनलाइन मार्फत 753वटा स्थानीय तहमा विस्तार गरिने बताउनु भएको हो। वैदेशिक रोजगारीमा गएर समस्यामा परेका नेपालीहरूलाई आवश्यक कानूनी उपचार र उद्धार गर्न आधारभूत कागजातहरू स्थानीय तहले प्रमाणित गर्नुपर्ने भएकाले कन्सुलर सेवा स्थानीय तहमा विस्तार गर्न लागि मन्त्री खड्काले बताउनु भयो। र साथसाथै द्रुत गतिले चाँडोभन्दा चाँडो सेवा दिने र सेवाको लागि काठमाडौँसम्म पुग्ने झन्झट, श्रम मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा, कन्सुलर सेवामा ओहोरदोहोर गरेर राख्ने झन्झट, त्योबाट मुक्त गराउनको लागि हामीले सूचना प्रविधि अप्नाएर त्यसको माध्यमबाट चाँडोभन्दा चाँडो जनतामा सेवा दिने काम हो। कार्यक्रममा उदयपुर, ओखलढुङ्गा, खोटाङ जिल्लाका पालिका प्रमुख प्रशासकीय अधिकृत र पञ्जीकरणका अधिकारीहरूको सहभागिता रहेको थियो। समाचारहरूमा विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सिद्धार्थ राजमार्गको तानसेन बुटौल सडक खण्ड भासिएर आवागमन बन्द भएको छ। 1 महिना अघिदेखि राजमार्गको हिउँदे खोलामा केही मात्रामा भासिएको सडक आज दिउँसो सवारी सञ्चालन नै गर्न नमिल्ने गरी खसेको हो। 60 मिटर सडक भासिएको सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी महेश्वर लम्सालले जानकारी दिनुभयो। कमजोर माटोमा निरन्तरको वर्षाका कारण सडक भासिएको हो। सडक डिभिजन पाल्पाले रातभर काम गरेर नयाँ मार्ग बनाउने जनाएको छ। सडक भासिएपछि सुनौली पोखराको यात्रामा निस्केका यात्रुहरू रोकिएका छन्। पाल्पाका विभिन्न क्षेत्रबाट तानसेन हुँदै बुटौलका लागि हिँडेका सवारीलाई भने प्रहरीले तानसेनदेखि नै रोक लगाएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका अन्तर्गतका केही भूभाग गुगल नक्सामा भारतमा देखिएका कारण बैंक तथा वित्तीय संस्थाले त्यस क्षेत्रका स्थानीयलाई जमिन वा कुनै सम्पत्ति धितो राखेर कर्जा प्रवाह नगरेपछि स्थानीयलाई समस्या भएको छ। बैंकबाट ऋण नपाएपछि साहु महाजनसँग मिटर ब्याजमै भए पनि ऋण लिनुपर्ने बाध्यता भएको स्थानीयवासीको गुनासो छ। सुस्ता गाउँपालिकाको वडा नम्बर 4 को अधिकांश भूभाग, 3 को केही भाग र नारायणी नदी पारीको सुस्ता गाउँको केही भाग गुगल नक्साले भारतको बिहार राज्यमा देखाउँछ। नेपाली भूमिमा रहेका विद्यालय, प्रहरी कार्यालय समेत भारतमा देखिएपछि त्यस क्षेत्रमा रहेका बैंक तथा वित्तीय संस्थाले धितो राखेर ऋण प्रवाह गर्न रोकेका छन्। वडा कार्यालय जहाँ छ, तपाईको स्वास्थ्य चौकी जहाँ छ, प्रहरी चौकी जहाँ छ, गुगल नक्साले चाहिँ बिहार भनेर, इन्डियाको बिहार भनेर देखाउने। अहिले काठमाडौँमा मिटर ब्याज विरुद्ध धरनामा रहेका पीडितहरू पनि अधिकांश सुस्ताकै छन्। कृषि कार्य र वैदेशिक रोजगारीमा जानका लागि साहु महाजन कहाँबाट ऋण लिएका धेरै स्थानीय अहिले मिटर ब्याजबाट पीडित भएका हुन्। त्यसको एउटा कारण सीमा क्षेत्रमा वित्तीय संस्थाले लगानी नगर्नु पनि हो। अब बैंकले लगानी नगर्दिँदा धेरै जसो मान्छेहरू अहिले यो मिटर ब्याज र जुन कुरा जोडिएको छ त्यसमा पनि त्यो समस्याले गर्दा पनि प्रभाव परेको छ। गुगल नक्सामा भारतमा देखाएको जमिनको राजस्व बुझ्ने, किनबेच गर्ने काम भने धमाधम भइरहेको छ। तर कर्जा प्रवाहका क्रममा गर्नुपर्ने धितो मूल्याङ्कन गर्न स्थानीय तहका कर्मचारीहरू जानै मान्दैनन् भने बैंकहरूलाई पनि माथिल्लो तहबाट कर्जा प्रवाह नगर्नु भन्ने निर्देशन छ। हाम्रो माथिल्लो निकायले त्यो गुगल म्याप माग्दाखेरि गुगल म्यापमा चाहिँ त्यो क्षेत्र चाहिँ इन्डियामा देखाउने हुँदाखेरि त्यस क्षेत्रमा लगानी अहिले हामी गर्न असम्भव। भारतीय अतिक्रमणको चपेटामा पर्दै आएको नेपाली भूमि सुस्ता बचाउन स्थानीय सीमा रक्षक भएर खडा भएका छन्। तर तिनै नेपालीले सीमा क्षेत्रमा वित्तीय पहुँच नहुँदा कष्ट भोग्नु परेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। पछिल्लो 24 घण्टामा देशभर थप 269 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
यस्तै आज एकजनाको संक्रमणकै कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 3,557 परीक्षणमध्ये 269 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 215 जना भने संक्रमण मुक्त भएका छन्। देशभर हाल 3,158 जना सक्रिय संक्रमित रहेको भन्दै मन्त्रालयले 500 भन्दा बढी संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर रहेको जनाएको छ। हाल होम आइसोलेसनमा 3,004, संस्थागत आइसोलेसनमा 154, आइसियुमा 46 र भेन्टिलेटरमा 7 जनाको उपचार भइरहेको छ। मोरङको जोगबनी नाकाबाट विराटनगर प्रवेश गर्ने कोरोना संक्रमितहरूलाई राख्न विराटनगर जुट मिल हातामा करोडौं रुपियाँको लागतमा बनाइएको होल्डिङ सेन्टर निर्माण सम्पन्न भए पनि सञ्चालन कार्यविधि नबन्दा सञ्चालनमा आउन सकेको छैन। नेपाली सेनाले ठेकेदार कम्पनी हनुमान कन्स्ट्रक्सन मार्फत निर्माण गरेको होल्डिङ सेन्टर अझैसम्म हस्तान्तरण समेत नभएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। गृह मन्त्रालयमा होल्डिङ सेन्टर सञ्चालन सम्बन्धी कार्यविधि बनाउने कार्य भइरहेको र यसको सञ्चालन संरक्षण र जिम्मेवारी तोकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गरिने जानकारी पाएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। सेनाको निगरानीमा करिब 29 करोड रुपियाँको लागतमा बनाइएको 1000 शय्याको होल्डिङ सेन्टरमा 22 वटा बस्ने घर, 22 वटा शौचालय र 15 वटा भान्साघर निर्माण गरिएका छन्। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। महाअभियोग सिफारिस समितिमा दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश जबराको बयान। 43 मध्ये 6 प्रश्नको बयान पूरा, अर्को बयान आगामी आइतबार। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। विधान समितिबाट जस्ताको त्यस्तै पारित गरी राष्ट्रिय सभामा प्रस्तुत। आगामी आम निर्वाचनका लागि दलहरू धमाधम समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गर्दै कतिपय प्रत्यक्षतर्फका उम्मेद्वारको पनि सिफारिस भइसकेको दलहरूको भनाई। परराष्ट्र मन्त्रालयले पालिका स्तरमा काउन्सिलर सेवा विस्तार गर्ने। विदेशमा समस्यामा परेका नेपालीलाई कानूनी सहयोग र उद्धार गर्न पालिकाबाट समन्वय गरिने। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कालाई अन्तर्राष्ट्रिय मुद्रा कोषको करिब 3 अर्ब डलर ऋण सहायता। आर्थिक अवस्था सुधारको सङ्केत हेरेर अरू सहयोगको निर्णय लिइने। र नेपालले भोलिदेखि केन्या विरुद्ध 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्दै T20 श्रृङ्खलामा विजयी नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने रणनीतिमा। अब बाँकी समाचारहरू। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व आज नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। सप्त ऋषिको पूजा गरेसँगै नेपाली महिलाहरूको पर्व तीज सकिएको छ। महिलाहरूले आज बिहानै उठेर नित्य कर्म गरी नजिकैको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दत्तिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गरेका थिए। अरुन्धती सहित आज अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। आज काठमाडौँको टेकु, मुलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजाआजाका लागि श्रद्धालु महिलाहरूको भिड लागेको थियो। भेरी लिफ्ट खानेपानी आयोजना निर्माणका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र नेपाल सरकारबीच आयोजना सञ्चालन सहभागिता सम्झौता भएको छ। नेपाली खानेपानी मन्त्रालयका सचिव मणिराम गेलाल र प्रदेश जलस्रोत तथा ऊर्जा मन्त्रालयका सचिव देवराज निरोलाको रोहबरमा नगर प्रमुख मोहनमाया ढकाल र खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रमाकान्त दवाडी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भेरी नदीबाट लिफ्ट प्रविधि मार्फत सुर्खेत उपत्यकाको अमृत डाँडामा पानी ल्याई ट्याङ्कीमा जम्मा गरेर ट्याङ्कीबाट पानी वितरण गर्ने योजना रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा वीरेन्द्रनगरमा 6 अर्ब रुपियाँको लगानीमा आयोजना सम्पन्न हुँदैछ। आयोजनाका लागि 80% सङ्घीय सरकार, 20% प्रदेश सरकार, वीरेन्द्रनगर नगरपालिका र उपभोक्ता संस्थाबाट जुटाइनेछ। रुकुम पूर्वमा हिजो आज भेडा गोठालाका परिवारहरू काम्लो बनाउन व्यस्त छन्। घाँस दाउरा जानु नपर्ने र घरको काम धेरै नहुने भएपछि उनीहरू काम्लो बनाउन व्यस्त बनेका हुन्। गोठालो बाहेक बाँकी घर परिवारका सदस्यहरू उनको काममा व्यस्त बन्न थालेका छन्। एउटा काम्लो 2-3 हजार रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
यता मुगु जिल्लाको पूर्वी भेगमा रहेको मुगुम कर्मारोङ गाउँपालिकाको नवनिर्मित भवन गैराती अज्ञात समूहले तोडफोड गरिदिएका छन्। जिल्लाका 4वटा पालिका मध्ये आफ्नै पालिका भवन भएको एकमात्र गाउँपालिकाको भवन राति 11 बजेतिर अज्ञात समूहले मूल ढोका फोडेर भित्र पसेर तोडफोड गरेको थियो। समूहले सीसी क्यामेरा तोडफोड गरिसकेपछि सभाहल लगायत कोठाका ढोका फोडेर कुर्सी टेबुल लगायतका फर्निचर समेत नष्ट गरेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब निरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। पर्यटकीय नगरी पोखरामा आजदेखि निजी क्षेत्रका व्यवसायिक कार्यालयहरूका 32 ठाउँका शौचालयहरूलाई सार्वजनिक प्रयोगमा ल्याइएको छ। पोखरा महानगरपालिकाले ती व्यवसायिक संस्थाहरूसँग 1 वर्षका लागि सम्झौता गरी शौचालयहरूलाई सार्वजनिक प्रयोगमा पनि उपयोग गर्न सुरु गरिएको हो। महानगरले शौचालय सरसफाईका सामग्री उपलब्ध गराउने सम्झौता गरिएको छ। महानगरपालिकाले शहरका मुख्य चोक, अस्पताल, रंगशाला, सुपरमार्केट, वाश पार्क लगायतका क्षेत्रलाई लक्षित गर्दै निशुल्क रूपमा सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको हो। अब देश दक्षिण कोरियाका राजदूत पार्क सोङसुकले नेपालको पर्यटन क्षेत्रको कोरियामा राम्रो प्रचार गर्न सक्यो भने कोरियाली पर्यटक तान्न सक्ने बताउनु भएको छ। कोरियाली पर्यटनसँग सम्बन्धित विषयमा काठमाडौँमा आयोजना गरिएको 1 दिने प्रशिक्षण कार्यक्रममा राजदूत सोङसुकले कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्र आफूहरूले पर्यटक भित्र्याएर ठूलो राहत दिलाउने बताउनु भएको हो। प्रशिक्षण कार्यक्रममा 150 जना सहभागी रहेका थिए। नेपाली विज्ञापन क्षेत्रको सबैभन्दा ठूलो अवार्ड समारोह कृति अवार्डको 12औं संस्करणका लागि मनोनयन सार्वजनिक गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी उत्कृष्टहरूको मनोनयन सार्वजनिक गरिएको हो। अवार्ड समारोहमा विभिन्न 31 विधामा पुरस्कार प्रदान गरिनेछ। अवार्ड समारोह भदौ 26 गते काठमाडौँमा हुनेछ। नयाँ पुस्तालाई विगतमा नेपाल कस्तो थियो भन्ने जानकारी दिने उद्देश्य सहित नेपालको सम्झना नामक पुस्तकको लोकार्पण र बृहत फोटो प्रदर्शनी आयोजना गरिएको छ। ऐतिहासिक नेपाल र राणाकालीन समयदेखिका फोटोहरू र पुस्तक प्रदर्शनीमा राखिएका छन्। नेपालका अग्रणी फोटोग्राफरद्वय दीर्घमान चित्रकार र गणेशमान चित्रकारले खिचेका फोटोहरूको प्रदर्शनीमा 1 शताब्दी अघि नेपाल कस्तो थियो भन्ने फोटो मार्फत बुझ्न सकिने पुस्तकका प्रकाशक एवं प्रदर्शनीका आयोजक किरणमान चित्रकारले जानकारी दिनुभएको छ। प्रदर्शनी होटल याक एन्ड यतिमा जारी छ। अब श्रीलङ्काको प्रसंग गम्भीर आर्थिक संकटमा फँसेको श्रीलङ्कालाई माथि उकास्न अन्तर्राष्ट्रिय मुद्रा कोषले करिब 3 अर्ब अमेरिकी डलर ऋण सहायता उपलब्ध गराउने भएको छ। श्रीलङ्कालाई 4 वर्षको लागि उक्त ऋण सहायता दिने सम्बन्धी प्रारम्भिक सहमति भएको मुद्रा कोषले जनाएको छ। यसअघि मुद्रा कोष सहित अन्य अन्तर्राष्ट्रिय दाताहरूको ऋण तिर्न असमर्थता जनाएपछि श्रीलङ्कालाई असफल राष्ट्र घोषणा गरिएको थियो। मुद्रा कोषले दिन लागेको ऋण सहायताले त्यहाँको आर्थिक अवस्था सुधार गर्न मद्दत पुग्ने विश्वास मुद्रा कोषले लिएको छ। कोलम्बोमा श्रीलङ्काली अधिकारीसँगको भेटपछि मुद्रा कोषको टोलीले यो सहमतिको निरन्तरता श्रीलङ्काका दाताहरूबाट आगामी दिनमा प्राप्त हुने सहायताको अनुपातले निर्धारण गर्ने बताएको छ। बाँकी समाचार एकैछिनमा। नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाई गरेका सामानहरू आयात नगर्न पुनः निर्देशन दिएको छ। वैदेशिक घाटा बढिरहेका बेला महँगा तथा विलासिताका वस्तुको आयातमा रोक लाग्दा विदेशी मुद्राको सञ्चितमा परेको दबाव कम भएकोले यसलाई निरन्तरता दिन ब्याङ्कले निर्देशन दिएको राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेलले जानकारी दिनुभयो। आर्थिकपछि अब खेल समाचार। घरेलु टोली केन्या विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खलाको पहिलो खेल नेपालले भोलि खेल्दैछ। यसअघि भएको 5 खेलको अन्तर्राष्ट्रिय T20 क्रिकेट श्रृङ्खला नेपालले 3-2 ले जितिसकेको छ। श्रृङ्खलाको दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। केन्यासँग 5 खेलको T20 श्रृङ्खला र 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको प्रशिक्षणमा केन्या भ्रमणमा रहेको छ। 5 खेलको T20 श्रृङ्खला जितिसकेको 1 दिवसीय
जितिसकिएकोले एक दिवसीय खेलमा नेपाल उच्च मनोबलसहित मैदानमा उत्रनेछ। टी20 खेलमा ब्याटिङ र बलिङ दुवैमा सुधार गर्दै लगेको नेपालले एक दिवसीयको नतिजा पनि आफ्नो पक्षमा पार्ने टोलीका सदस्य खेलाडीहरूको विश्वास छ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। प्रतिनिधि सभा महाभियोग सिफारिस समितिमा दोस्रो दिन पनि निलम्बित प्रधान न्यायाधीश जबराको बयान। 43 मध्ये 6 प्रश्नको बयान पूरा, अर्को बयान आगामी आइतबार। राष्ट्रपतिबाट फिर्ता नागरिकता विधेयक राष्ट्रिय सभामा पेश। विधायन समितिबाट जस्ताको तस्तै पारित गरी राष्ट्रिय सभामा प्रस्तुत। आगामी आम निर्वाचनका लागि दलहरू धमाधम समानुपातिकतर्फ उम्मेद्वार सिफारिस गर्दै कतिपय प्रत्यक्षतर्फका उम्मेद्वारको पनि सिफारिस भइरहेको दलहरूको भनाइ। परराष्ट्र मन्त्रालयले पालिका स्तरमा कन्सुलर सेवा विस्तार गर्ने, विदेशमा समस्यामा परेका नेपालीलाई कानुनी सहयोग र उद्धार गर्न पालिकाबाटै समन्वय गरिने। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कालाई अन्तर्राष्ट्रिय मुद्रा कोषको करिब $3 अर्ब ऋण। आर्थिक अवस्था सुधारको संकेत हेरेर अरू सहयोग गर्ने निर्णय। र नेपालले भोलिदेखि केन्या विरुद्ध 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्दै टी20 श्रृङ्खलामा विजयी नेपाली टोली उच्च मनोबलका साथ मैदानमा उत्रने रणनीतिमा। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।